नमस्कार साथीहरु, आज फेरि एउटा नयाँ भिडियोको साथमा हजुरहरुको साथमा फेरि आइसकेको छु। आज चाहिँ हामी लुम्बिनीमा बन्दै गरेको स्मार्ट बाटो र स्वागत द्वारको बारेमा चाहिँ यो सानो भिडियो लिएर आएको छौँ। आजभन्दा करिब 6 महिना अगाडि सुरुवात गरिएको यस निर्माण कार्य अहिले लामो लकडाउनको कारणले गर्दा सुस्त गतिमा निर्माण कार्य भइरहेको छ। आजभन्दा 1 महिना अगाडि मैले यस बारेमा भिडियो बनाएको थिएँ, जसमा मेरो एकजना भ्युअरले कमेन्ट गर्नुभएको थियो कि स्मार्ट बाटो त बन्यो, अब यसमा चाहिँ अब ढलहरू निर्माण कार्यहरू भएको छ कि छैन भनेर उहाँले जिज्ञासा राख्नुभएको थियो। आज त्यसै अन्तर्गत यो सानो भिडियो लिएर आएको छु। आशा गर्दछु हजुरहरूले मन पराइदिनुहुनेछ। च्यानलमा नयाँ हुनुहुन्छ भने तल देखिएको सब्सक्राइब बटनमा क्लिक गरी बेल नोटिफिकेसन अल गरिदिनु होला, ताकि आगामी समयमा यस्तै खाले रोचक भिडियोहरू तपाईँहरूको सामु चाहिँ सबैभन्दा अगाडि पुग्नेछ। लुम्बिनीमा अहिले बन्दै गरेको स्मार्ट बाटो जुन 1.6 किलोमिटर पर्सा चौकदेखि लिएर लोकडिया चौरासम्म बन्दैछ, निर्माण कार्य हुँदैछ, जस अन्तर्गत पहिलो चरणमा भने बाटोको दुवै छेउमा भएको खाल्टोहरूलाई सम्याई बाटोमा रङ्गरोगन गरी बाटोको उत्तर छेउमा भने यसरी दुबोहरू राखिएर आकर्षक बनाइएको छ, र बाटोको उत्तर भागमा भने करिब बाटोको छेउमा 5 फिट जति छोडिएको छ, जहाँ चाहिँ एक विशेष प्रकारको इँटाहरू राखेर पैदल यात्रीहरूको लागि पैदल मार्ग बनाइनेछ। यो चाहिँ अहिले देख्न सक्नुहुन्छ, यो चाहिँ ढल बाटोमा जमेको पानीहरूलाई चाहिँ त्यहाँनिर चाहिँ एउटा पाइप लगाएर पानी बाटोमा जमेको पानीलाई चाहिँ निकास गरिने छ, र अहिले यो पूर्ण रूपमा व्यवस्थित गरिएको छैन, जस्ट यसलाई रेखाङ्कन गरिएर राखिएको छ, र बाटोमा भएको पानीहरूलाई चाहिँ जम्न नदिनको लागि त्यहाँनिर चाहिँ बाटोको उत्तर छेउमा चाहिँ र दक्षिण छेउ दुवै छेउमा चाहिँ पाइप राखेर बाटोमा जमेको पानीहरूलाई चाहिँ निकास गरिने छ। यही स्मार्ट बाटोको दक्षिण भागमा भने अहिले निर्माणाधीन अवस्थामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको दृश्य पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यसबारेमा पनि मैले भिडियोहरू बनाइसकेको छु, जसको लिङ्क मैले तल डिस्क्रिप्सनमा राखिदिएको छु, हजुरहरूले सजिलै गएर हेर्न सक्नुहुनेछ। वर्षायाममा परेको पानीसँगै हरियालीले अहिले उत्कृष्ट देखिएको यस स्मार्ट बाटोको भने निर्माण कार्य एकदम सुस्त गतिमा भइरहेको छ। अब यस सम्बन्धी नयाँ लेटेस्ट अपडेटहरू लिएर फेरि अर्को भिडियोमा आउने छु। तबसम्मलाई भिडियो जस्ताको तस्तै हजुरहरूलाई राखी, भिडियो कस्तो लाग्छ तपाईँहरूले सुझाव सल्लाह प्रतिक्रियाहरू तल कमेन्ट बक्समा कमेन्ट गरी जानकारी दिनुहोला। धन्यवाद।